नमस्कार, कार्यक्रम हाम्रो तिलोतमा समृद्ध तिलोतमाको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। तिलोतमा नगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति हो यो। तिलोतमा नगरपालिकासँग सहकार्य गरेर हामीले यो कार्यक्रम तयार पार्दै आइरहेका छौँ। यस कार्यक्रममा हामीले तिलोतमा नगरपालिकाभित्रका सम्पूर्ण वार्डहरूको गतिविधिलाई हामीले कार्यक्रमबाट प्रसारण गर्ने गर्छौँ। तिलोतमा नगरका हरेक ठाउँ अनि प्रत्येक व्यक्तिसँग हामी नजिक रहेर त्यहाँको अवस्था के कस्तो रहेको छ, के कस्ता विकास निर्माणका कामहरू भइसकेका छन् र अबका बाँकी दिनमा के कति बाँकी रहेका छन् र त्यो ठाउँको सम्पूर्ण समग्रमा अवस्था कस्तो रहेको छ, शिक्षा, स्वास्थ्य, यातायात लगायतका विभिन्न क्षेत्रको समस्याहरू के कस्ता छन् र त्यो नगरका मानिसहरू चाहिँ कसरी अगाडि बढिरहेका छन्, यिनै कुराकानी हामी गर्नेछौँ। आजको श्रृङ्खलामा हामी तिलोतमा नगरपालिकाको वार्ड नम्बर 17 केन्द्रित रहनेछौँ। 17 वार्ड नम्बर 17 वार्ड अध्यक्ष आज हामीसँग हुनुहुन्छ। उहाँसँगै रहेर तिलोतमा नगरपालिकाको वार्ड नम्बर 17 के कस्तो भइरहेको छ र आगामी दिनमा चाहिँ उहाँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ, यिनै कुराकानी हामीले गर्नेछौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, आराम हुनुहुन्छ? ठिकै छ। हजुर अध्यक्षज्यू, यहाँहरूको पनि अब करिब करिब समय सकिन थालिसकेको छ होइन, र यहाँहरू चाहिँ जनप्रतिनिधि भएर आइसकेपछि तिलोतमा नगरपालिकाको वार्ड नम्बर 17 अवस्था चाहिँ कस्तो छ, विशेष गरी कस्ता कस्ता महत्त्वपूर्ण विकास निर्माणका कामहरू गर्नुभएको छ यहाँहरूले? धन्यवाद। तिलोत्मा नगरपालिकाको वार्ड नम्बर 17, सबैभन्दा पहिला त म आफ्नो वार्डको यसो परिचय भन्ने कुरा गरिहालौँ। र तिलोत्मा नगरपालिकाको भूगोलको हिसाबले वार्ड नम्बर 17 सबैभन्दा ठुलो वार्डहरूमा तेस्रो ठुलो वार्डको रूपमा रहेको छ र यो 13.8 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ र यहाँ लगभग करिब 8,000 जनसङ्ख्या रहेको छ र यो तिलोत्मा नगरपालिकाको सबैभन्दा पछाडि परेको वार्डको रूपमा परिचित छ यो वाडा। र यो वाडा अब हामी जनप्रतिनिधिको रूपमा आइसकेपछि भौतिक पूर्वाधार भनेको अब सडक, पहिलो प्राथमिकता चाहिँ सडकलाई हामीले दिएका छौँ र अहिले तिलोत्मा नगरपालिका वार्ड नम्बर 17 लगभग 14 टोल रहेको छ र 15 टोल विकास संस्थाहरू रहेका छन् र जसमा अब यो वर्षको बजेटले हामीले गाउँभित्रीको बाटोहरू जहाँ बस्ती छ त्यहाँ लगभग पिच चाहिँ अथवा ढलान, पक्की ढलान चाहिँ गरेर यो वर्ष चाहिँ हामीले भ्याउँछौँ। हजुर हजुर, यो त भयो बाटोघाटोको कुराहरू होइन, यो बाहेक पनि विभिन्न क्षेत्रहरू, यो बाहेक पनि हामीले अब विभिन्न क्षेत्रमा जस्तै शिक्षाको क्षेत्रमा पनि हामीले वार्ड नगरपालिका मार्फत काम गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा पनि कामहरू भएको छ, खानेपानीको हकमा पनि हामीले वाल कम्पाउन्ड सहित बोरिङहरू ठुलो बोर चाहिँ गरिसकेका छौँ र ट्याङ्कीको लागि 4 लाख समथिङको ट्याङ्कीको लागि चाहिँ टेन्डर भइसकेको छ। अध्यक्षज्यू, जस्तो तिलोतमा नगरपालिकाभित्र होइन, जहाँ कहीँको हामी कुरा गरौँ होइन, बाटोघाटो त बनाइन्छ होइन, तर त्यो बनाउने क्रममा चाहिँ अब कसको लापरवाही हुन्छ या के हुन्छ होइन, निर्माण कम्पनीकै हुन्छ या त्यहाँ चाहिँ अनुगमन गर्ने व्यक्तिको त्यहाँ जसरी ध्यान दिनुपर्ने हो त्यसरी नदिएर हो कि, बन्न त बन्छन् तर बनेको 2-4 दिनभित्रमै फेरि त्यो बिग्रिएर हामीलाई चाहिँ हिँड्न एकदमै समस्या भइरहेको अवस्था छ होइन, हरेक ठाउँको कुरा गर्दा। र यो 17 चाहिँ कस्तो छ, यहाँहरूले चाहिँ त्यसरी सडक निर्माण गर्ने क्रममा चाहिँ कतिको अनुगमन गरेर काम गर्नुभएको छ त? अब जुन कुरा भन्नुभयो होइन, बाटो बन्ने, एक वर्ष पनि नबित्दै बिग्रिने होइन, अब हामीले के गरेका छौँ भन्दाखेरि आफ्नो वार्डको हकमा गत वर्षसम्म हामीले 10 लाखभन्दा मुनिको योजनाहरू चाहिँ उपभोक्ता समितिले गरिरहेको थियो, पिचको कामहरू र त्योभन्दा माथिका योजनाहरू चाहिँ
नगरपालिकाबाट टेन्डर भएर ठेक्कामा जाने र टेन्डर भएर ठेक्कामा गएका योजनाहरूलाई पनि वार्ड कार्य समितिका वार्ड सदस्यहरू सचिवहरू सबै चाहिँ हामी र त्यहाँ उपभोक्ता टोल विकास संस्थाहरू हुनुहुन्थ्यो उहाँका पदाधिकारीज्यूहरूसँग पनि यो बाटो तपाईँहरूको गाउँको बाटो हो यो बाटो राम्रो बनिनुपर्छ ठेकेदारहरूसँग सहकार्य गरेर उहाँहरू बनाउँदै गर्दा तपाईँहरूले पनि अनुगमन गर्नुहोला भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई चाहिँ काम कारवाहीलाई अगाडि बढाइरहेका थियौँ अनि अहिलेसम्म त हाम्रो वार्डको बाटोहरू अब पिच हुने एक वर्षमा चाहिँ त्यो पिचै खत्तम हुने त्यो किसिमबाट चाहिँ भएको छैन होइन र केही योजनाहरू कस्तो भयो भने अब परदेशका योजनाहरू ठेक्का हुने त्यसपछि ठेकदारहरूको लापरवाहीले गर्दाखेरि त्यो योजनाहरू कालोपत्रेसम्म नहुने अब स्ट्यान्डर्ड ग्रेभलसम्म र अलकत्र छरेर छोडिदिने त्योसम्म चाहिँ भएको योजनाहरू केही एउटा दुईवटा रहेको छ र केही योजनाहरू चाहिँ अलपत्र छोडेर भाग्ने त्यो सिस्टमबाट पनि काम चाहिँ नगरपालिकामा भएको छ हाम्रै वाडामा पनि अब 1 करोडको बजेट लगभग 50-52 लाखको चाहिँ काम गरे त्यसपछि ती ठेकदार चाहिँ काम सम्पन्न समयमा गर्न सकेन बजेट चाहिँ फ्रिज भएर गयो हजुर हजुर त्यस्तो अवस्था रहेको छ र पिचै भएर चाहिँ बिग्रिने अवस्था चाहिँ अहिले छैन हजुर अब यहाँले अघि भन्नुभयो होइन यहाँको वार्डको कुरा गर्दाखेरि पछाडि परेको वार्ड भनेर हजुर पछाडि पनि विभिन्न कारणले पर्ने गर्छन् विशेष गरी त शिक्षाको कारणले पनि पछाडि पर्ने गर्छन् होइन खास चाहिँ के कारणले पछाडि परेको अब शिक्षाको कारण हो या स्वास्थ्यको कारण हो के छ के कारणले गर्दा चाहिँ त्यो वार्ड नम्बर 17 चाहिँ पछाडि पऱ्यो हरेक ठाउँलाई चाहिँ विकास गर्नका लागि यसरी चाहिँ विभिन्न तहहरू हाम्रो देशमा भइरहेका छन् होइन स्थानीय तह भनेपछि अब स्थानीय स्तरमै सबै चिजलाई मिलाएर लैजान अब घर घरमा सिंहदरबार गाउँ गाउँमा सिंहदरबार भनेर त्यो कुरा आइरहँदाखेरि अब यहाँहरू आएको 4 वर्ष बितिसक्यो अब करिब करिब यहाँहरूको कार्यकाल सकिन थालिसक्यो र यो अवस्थामा चाहिँ के कारणले चाहिँ त्यहाँका नागरिकहरू त्यो वार्ड चाहिँ पछाडि परेको होला त अब वार्ड नम्बर 17 पछाडि पर्नुको कारण के हो भन्दाखेरि एक त यो 17 को जुन बस्तीहरू छ त्यहाँका बसोबासको हिसाबले हेर्ने भने त्यहाँ आदिवासी जनजाति मधेसी र अल्पसङ्ख्यक र त्यहाँ 10-20% मात्र चाहिँ बाहुन क्षेत्रीहरूको बस्ती रहेको छ त्यसले गर्दा र अर्को कुरा के हो भन्दाखेरि त्यहाँ शिक्षाको अभावले चेतनाको विकास नभएको कारणले गर्दाखेरि र योभन्दा अगाडि अलिकत विकास निर्माणलाई अगाडि बढाउने किसिमका जनप्रतिनिधिहरूको अभाव पनि भएको होला सायद त्यति बेला अथवा बजेटको कमी भएको होला यी कारणहरूले गर्दाखेरि वार्ड नम्बर 17 पछि परेको हो कि जस्तो अनुभूति हुन्छ र हामी आइसकेपछि पहिलाको हिसाबले अलिकता विकासमा फड्को मारेछ तर अरू वार्डको दाँजोमा हामी चाहिँ त्यति विकास गर्न सकिरहेको छैनौँ नगर्न सक्नुको कारण के भन्दाखेरि नगरपालिकाको केही नम्सहरू यस्ता छन् जुन चाहिँ वार्ड नम्बर 17 फिट हुँदैन जस्तै हामीले पिचको कुरा गर्ने भने अरू वार्डमा चाहिँ 50-50 को योजना छ 40-60 को योजना छ हाम्रो वार्डमा 70-30 को योजना छ तर पनि त्यहाँ आर्थिक हिसाबले समृद्धि नभएको कारणले जग्गा जमिन त छ तर आर्थिक रूपमा चाहिँ सम्भावना उनीहरूसँग छैन जसले गर्दाखेरि त्यो 70-30 का योजनाहरू पनि गर्न नसक्ने किसिमका समुदायहरू छन् त्यो कारणले गर्दा पनि एउटा पछि परेको छ र अर्को शिक्षाको कमी छ अर्को एउटा के छ त भन्दाखेरि साबिक एउटा वाडा जुन हाम्रो यो 17 नम्बर वाडा हो साबिक एउटा गाविस हो अरू गाविसको हिसाबमा हेर्ने भने कुनै गाविस साबिक गाविसले 3 वटा वाडा पाएको छ कुनै गाविसले 2 वडा पाएको छ र कुनैले 4 वटा पनि पाएको छन् तर हामी भनेको एउटा वडा एउटा सिङ्गै गाविस र पहिला पनि विकास नभएको कारणले पक्की बाटो गर्ने हो भने एउटा मधौलियादेखि लिएर तपाईँको भुतावा जाने बाटो कान्छी बजार जाने बाटो मात्र पिच थियो त्योभन्दा बढी चाहिँ पिच थिएन र अहिले गएर हेर्ने भने हामीले प्रत्येक गाउँमा नालीसहित पिच गर्न सकेका छौँ र यो वर्षको योजना हामीले गर्न सक्यौँ भने 2 गाउँ बाहेक सबै पिच भइसकेका थिए र यो वर्ष चाहिँ हामीले त्यसमा पनि एउटा गाउँमा चाहिँ 70 लाख रुपियाँ चाहिँ हालेको छौँ र एउटा गाउँमा 25 लाख रुपियाँ हालेको छौँ
त्यो काम सम्पन्न भयो भने गाउँ भित्रका सबै टोलहरू चाहिँ हामीले पिच गर्न सकेका छौँ। तै पनि अरू वार्डको दाँजोमा हामीले चाहिँ त्यति विकास गर्न सकिरहेको छैनौँ, किन भन्दाखेरि ठुलो छ होइन, अरू वार्डको दाँजोमा ठुलो छ। यदि दुईवटा वाडा भएको भए हामीले पनि अरू वार्डको दाँजोमा चाहिँ विकास गर्न सकिन्थ्यो जस्तो हामीलाई अनुभूति भएको छ। हजुर, अब हामीले वार्ड नम्बर 17 कुरा गरिरहँदा होइन, त्यो ठाउँका बासिन्दा नागरिकहरू होइन, उनीहरूमा चाहिँ एउटा शिक्षाको कारणले चेतनाको कमी छ होइन, यहाँहरूले उनीहरूलाई चाहिँ उनीहरूको चेतना वृद्धि गर्नका लागि केही कार्यक्रमहरू गर्नुभयो होला, उनीहरूलाई सचेत गराउनका लागि होइन, के कस्ता कामहरू गर्नुभयो त? अब चेतना अभिवृद्धि गर्ने सन्दर्भमा नगरपालिका मार्फत पनि वार्ड कार्यालय मार्फत पनि हामीले विभिन्न किसिमका तालिमहरू गोष्ठीहरू चाहिँ सञ्चालन गरिरहेको छौँ, ताकि विकास निर्माणमा पनि उनीहरू सहभागी हुन्। विकास निर्माण चाहिँ हामी आफैबाट सम्भव हुन्छ र यो भनेको हाम्रो लागि हो, हाम्रो पनि केही दायित्व काम कर्तव्य अधिकार हो भन्ने किसिमबाट उहाँहरूलाई चाहिँ बुझाउने गरी नगरपालिकाले पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। वार्ड कार्यालय मार्फत पनि हामीले उहाँहरूलाई चाहिँ टोल विकास संस्था मार्फत हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छौँ। हजुर, अब मुख्य गरी हामी शिक्षा क्षेत्रमा हामीले चाहिँ अलिकति ख्याल गऱ्यौँ भने होइन, सबै कुरा चाहिँ मिल्दै जान्छ होइन। सबैभन्दा महत्त्वपूर्ण चिज यो अहिलेको समयमा शिक्षा हो होइन। शिक्षाको अवस्था कस्तो छ, विशेष गरी त्यो जड नै शिक्षा हो होइन, त्यो शिक्षालाई चाहिँ शिक्षाको स्तर चाहिँ बढाउनका लागि यहाँहरूले चाहिँ प्रयास गर्नुभयो भने बिस्तारै त्यहाँका नागरिकहरूको जीवनस्तर पनि अलिकति परिवर्तन हुँदै जान्छ, उनीहरूमा चेतनाको वृद्धि हुँदै जान्छ। शिक्षाको अवस्था कस्तो छ, कसरी चाहिँ लागि पर्नु भएको छ शिक्षा क्षेत्रलाई माथि ल्याउनको लागि? तिलोत्मा नगरपालिकाको वार्ड नम्बर 17 शिक्षाको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो वाडामा दुईवटा आधारभूत विद्यालयहरू छन्। एउटा मावि, त्यो पनि प्लस टू हुन सकेको छैन, प्लस टू भन्नाले मावि नै अब 12 मावि नै हामीले नेपाल सरकारले मान्यता दिएको हुँदाखेरि एउटा 10 मात्र छ, दुईवटा आधारभूत कक्षा 8 र यो शिक्षालाई नगरपालिकाले गत वर्ष, यो वर्ष त स्वास्थ्यमा बजेट बढी छुट्यायो, गत वर्षसम्म चाहिँ के अरे शिक्षामा नै सबैभन्दा बढी बजेट चाहिँ छुट्याएको हो। र शिक्षाको सन्दर्भमा कुरा गर्ने हो भने जुन विद्यालयहरूमा दरबन्दीको कमी थियो त्यो विद्यालयहरूमा मावि छ भने मावि लेभलको शिक्षक, अब आधारभूत हो भने आधारभूत लेभलको टिचरहरू चाहिँ त्यहाँ दरबन्दी कायम अनुदानको रूपमा चाहिँ तलब खुवाएर शिक्षक चाहिँ नगरपालिका मार्फत चाहिँ राखिएको छ। र बाल विकासका विद्यार्थीहरूलाई अझ गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि बाल विकास भएका शिक्षिकाहरूलाई ट्रेनिङको पनि व्यवस्था मिलाएको छ र उनीहरूको सेलरी एकदमै न्यून भएको कारणले नगरपालिकाले केही सेलरी थप पनि गरेको छ र यो वर्ष नेपाल सरकारले सेलरी तोकिसकेको छ, जहाँसम्म लाग्छ कार्यपालिकाले उनीहरूलाई नेपाल सरकारले तोकेको सेलरी चाहिँ दिनेछ भन्ने हामी विश्वस्त छौँ। र अर्को कुरा, बालबालिका गरिबका केटाकेटीहरू सामुदायिक विद्यालयमा पढ्ने हुँदाखेरि खाजाको प्रबन्ध पनि नगरपालिका मार्फत चाहिँ त्यहाँ मिलाइएको छ, भोकै नबसुन्, भोकै बस्यो भने अब शिक्षा लिने मान्छे के अरे विद्यार्थीहरू चाहिँ पूर्ण रूपमा शिक्षा लिन सक्दैनन्, पढाएको बुझ्दैनन्, त्यसले गर्दाखेरि उनलाई न्यूनतम 25 रुपियाँको प्रतिदिनको खाजाको व्यवस्था पनि नगरपालिका मार्फत भएको छ। र प्राइभेट विद्यालयहरू विभिन्न किसिमका सुविधा सम्पन्न भएको कारणले गर्दाखेरि विद्यार्थीहरू त्यता आकर्षित थिए र त्यसलाई निरुत्साहित गर्नको लागि नगरपालिकाबाट प्रत्येक विद्यालयलाई चाहिँ अब रङरोगन गरेर फुलबारीको व्यवस्थाहरू व्यवस्थापन मिलाएको छ, रङरोगन गरेको छ, कम्प्युटर ल्याबको व्यवस्था गरेको छ, साइन्स ल्याबको व्यवस्था गरिरहेको छ, जसले गर्दाखेरि भोलिका दिनमा पक्कै पनि शिक्षा चाहिँ गुणस्तरीय रूपमा जानेछ। र यी सब कुराहरू चाहिँ हामीले तिलोत्मा नगरपालिकाको सम्पूर्ण विद्यालयमा
लगभग यहाँ 43 वटा सामुदायिक विद्यालय ती सब विद्यालय में तो व्यवस्थापन भएको छ र तिर्लोत्मा 17 को हक में त्यही कुराहरू लागू भएका छन् र हिजो को भन्दा अहिले केही विद्यार्थीहरू चाहिँ बढेको छन् र शिक्षामा पनि केही गुणस्तर वृद्धि भएको छ भन्ने अनुभूति भइरहेको छ। हजुर, यहाँको वार्डमा चाहिँ करिब 2 वटा सामुदायिक विद्यालय भन्नुभयो हैन। हजुर, ती 2 वटा सामुदायिक विद्यालयमा अब त्यहाँका जुन 17 नम्बर वार्डका बालबालिकाहरू कतिको समेटिन सक्लान हैन, अब पछाडि परेको भनेपछि त उनीहरुको जीवन स्तर पनि एकदमै कमजोर होला हैन, अलिकति आर्थिक स्थिति अलिकति बलियो भयो भने चाहिँ उनीहरुको जीवन स्तर पनि अलि फरक नै हुन्छ, तर आर्थिक स्थितिमा कमजोर भइसकेपछि हैन त्यहाँ चाहिँ त्यहाँका विद्यार्थीहरू सम्पन्नशाली संस्थागत विद्यालयहरूमा पढ्न जाने वातावरण पनि हुँदैन, उनीहरूको अवस्थाले भ्याउँदैन, र यो यहाँको वार्डका जुन 2 वटा सामुदायिक विद्यालय छन् त्यसमा चाहिँ समग्रमा 17 वार्डका ती जीवनस्तर कमजोर भएका सम्पूर्ण ती बालबालिकाहरू चाहिँ कतिको समेटिएका छन् त विद्यालयमा? हाम्रो वार्डका अब हामीले भर्ना कार्यक्रममै घर दैलो कार्यक्रम विद्यालयबाट गरिरहेको हुन्छन्, जसमा हामी जनप्रतिनिधि पनि सम्मिलित भएरै र टोल विकासलाई लिएरै हामीले चाहिँ प्रत्येक टोल टोलमा विद्यार्थीहरू कोही पनि नछुटोस्, शिक्षाबाट कोही पनि वञ्चित नहोस् भन्ने उद्देश्यका साथ र कोही कोही चाहिँ अति नै विपन्न परिवारका अति नै गरिब परिवारका बालबालिकाहरूलाई निःशुल्क भर्नाको रूपमा र म आफै वडाध्यक्षको हैसियतले पनि टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई यदि कुनै अभिभावकले आफ्नो छोराछोरीलाई एडमिसन गर्न सक्ने वातावरण छैन भने तपाईँहरूले जानकारी गराउनु होला, तिनीहरूलाई व्यवस्थापन व्यक्तिगत हुन्छ कि वार्ड कार्यालय मार्फत हुन्छ कि हामीले तिनको चाहिँ शिक्षाको लागि व्यवस्थापन मिलाउने छौँ भनेर चाहिँ उहाँलाई जानकारी गराउँदै आएको छौँ र जहाँसम्म लाग्छ हामीले यस्तो बुझ्दै गर्दा कुनै पनि बालबालिकाहरू चाहिँ शिक्षाबाट वञ्चित चाहिँ छैनन् जस्तो लाग्छ वार्ड नम्बर 17 मा। यदि वञ्चित भयो भने जसरी भए पनि हामीले उसलाई चाहिँ विद्यालयको दायराभित्र ल्याउने शिक्षाको दायराभित्र ल्याउने भन्ने प्रतिबद्ध छौँ। हजुर हजुर, जस्तो अघि कुरा गर्दा यहाँले भन्नुभयो स्वास्थ्यको क्षेत्रमा नगरपालिकाले चाहिँ सबैभन्दा बढी बजेट छुट्याएको छ भनेर, यहाँको वार्डमा चाहिँ कस्तो छ त, कतिको स्वास्थ्यतर्फ चाहिँ बजेट लगानी गरेको छ नगरपालिकाले? नगरपालिकाले अब वार्ड मार्फत चाहिँ स्वास्थ्य क्षेत्रमा लगानी हुँदैन, नगरपालिकाको नम्सहरू के छ भने होइन, अब जस्तै यो वर्षको त 1,98 करोडको बजेट हो जसमा अब कर्मचारीको तलबहरू पनि त्यसै मध्येबाट आउने गर्छ र विभिन्न शाखाहरू छ, स्वास्थ्य शाखा छ, शिक्षा शाखा छ होइन, अनि त्यसपछि सामाजिक शाखाहरू छन्, आर्थिक शाखा छ, त्यो विभिन्न शाखागत रूपमा चाहिँ बजेट छुट्याइएको हुन्छ र स्वास्थ्यको जति पनि बजेटहरू छन् त्यो स्वास्थ्य शाखा मार्फत हामीले काम गर्ने हो र कृषिका बजेट जति छन् कृषि शाखामा छुट्याइएको हुन्छ त्यस मार्फत काम गर्ने हो र स्वास्थ्यको सन्दर्भमा अब हामीले भर्खरै गएको वर्षमा एउटा बालबालिकाहरू टाढाबाट आउँदाखेरि गर्मीमा आउँछन्, त्यसपछि त्यस्ता बालबालिकाहरूलाई खोप लगाएर तुरुन्तै आमाहरू फर्किनुपर्ने हुन्छ र कुनै पनि भ्याक्सिन लगाइसकेपछि खोप लगाइसकेपछि कम्तीमा आधा घन्टा चाहिँ बस्नुपर्ने हुन्छ, कसै कसैलाई रिएक्सन पनि हुनसक्छ, त्यसको लागि हामीले यो वर्ष खोप केन्द्रको व्यवस्थापन मिलाएको छौँ र भर्खरै हामीले चाहिँ त्यसलाई निर्माण गरेका छौँ, सुविधा सम्पन्नै भनेर त्यसमा 2टा एसी मात्र जडान गर्न बाँकी छ, अरू काम चाहिँ हामीले गरिसकेको छौँ र जहाँसम्म लाग्छ यो वर्ष हामीले 2वटा एसी फिट गरेर एउटा के अरे स्मार्ट खोप केन्द्रको रूपमा हामीले चाहिँ त्यसलाई सञ्चालन गर्नेछौँ र हाम्रो खोपको कुरा हेर्ने भने लगभग 100% अब जुन हेल्थ पोस्टको रेकर्ड अनुसार उहाँहरूको रेकर्ड अनुसार चाहिँ 100% खोपहरू चाहिँ पाइरहेको हुन्छन् र अरू सेवाको सन्दर्भमा अलिकता समस्या के छ भन्दाखेरि
यदि ल्याब को प्रबन्ध मिलाउन सकियो भने हैन ल्याब को प्रबन्ध मिलाउन सकियो भने जस्तै सुगर का बिरामीहरु अनि त्यसपछि अरु टाइफाइड डेंगू यस्ता बिरामी हो कमसेकम डायग्नोसिस भएर समयमा सही औषधि दिन यदि सकिन्थ्यो भने अलिकता बिरामीहरु चाहिँ समत्या समुदायका मान्छेहरुले धेरै राहत चाहिँ पाउने गर्थे। अब त्यो नभएको कारणले गर्दाखेरि ज्वरो आछ भने अब सिटामोल अथवा टाइफाइड को औषधिहरु चाहिँ चलाइदिने, तर डेंगु भएको छ भने त अब टाइफाइड को औषधिले काम गर्दैन, मलेरिया भएको छ भने टाइफाइड को औषधिले काम गर्दैन, जसले गर्दाखेरि यदि टाइफाइड को औषधि चलाउँदा डेंगु भएको छ भने बिरामीले चाहिँ अलिकता दुख पाउने हुन्छ, भोलि गएर अझै इन्फेक्सन बढ्दै जाने सम्भावना चाहिँ बढ्छ। त्यसले गर्दा यदि ल्याब को प्रबन्ध मिलाउन सकियो भने लगभग धेरै सुधार हुन्थ्यो कि जस्तो लाग्छ। त्यही पनि अरुमा चाहिँ हामीले औषधिहरू चाहिँ त्यहाँबाट हेल्थ पोस्ट लेभलको जति पनि औषधि छन् त्यो चाहिँ प्राप्त भइरहेको छ। हजुर, हामी पनि आशा गरौँ होइन यो स्वास्थ्य क्षेत्रमा चाहिँ अब अन्य यो कर्मचारीको सेवा सुविधा तिर बढी खर्च गर्नुभन्दा होइन कम्तीमा पनि एक दुईवटा ल्याब भइदियो भने चाहिँ त्यो नागरिकहरूलाई चाहिँ सजिलो हुन्थ्यो, दुःख पाउनु पर्दैन थियो र आफूलाई चाहिँ के समस्या भएको छ समयमै उनीहरूले चाहिँ पहिचान गर्न सके भने त्यसको उपचार पनि छिटै नै गर्न सक्थे र सबैलाई सहज हुन्थ्यो। हामी आशा गरौँ आगामी दिनमा चाहिँ त्यो ल्याब पनि निर्माण हुनेछ, यसको लागि अब नगरपालिकाको तर्फबाट के गर्नुपर्ने हो त्यो पनि हुन सक्ला होइन, कसरी गर्ने हो त्यो चाहिँ हुँदै जाओस् हामी पनि कामना गरौँ। अब हामी कुरा गरौँ महिलाको तर्फ, महिलाको अवस्था कस्तो छ भन्ने बारेमा होइन, एउटा परिवार एउटा महिला शिक्षित भयो भने चाहिँ परिवार हुन्छ अनि समाज हुन्छ र देश परिवर्तन हुन्छ होइन, यो एउटा भनाइ पनि छ र यहाँहरूको वार्डमा चाहिँ अब महिलाको अवस्था कस्तो छ मलाई लाग्छ अब विशेष गरी यो ग्रामीण इलाका हो होइन, ग्रामीण इलाका भएको कारणले चाहिँ अब पहिले को तुलनामा अहिले त महिलाहरूले चाहिँ शिक्षित हुने क्रम चाहिँ बढिरहेको छ, अब त्यो अनुसार चाहिँ अहिले कतिको चाहिँ महिलाहरूको अवस्था चाहिँ परिवर्तन भएको छ, यहाँहरू जनप्रतिनिधि भइसकेपछि महिलाको जीवनस्तर उकास्न उनीहरूलाई चाहिँ सक्षम बनाउनका लागि चाहिँ के कस्ता काम गर्नु भएको छ, अहिलेको अवस्था चाहिँ कस्तो छ महिलाको? तिलोत्माको सत्रको महिलाहरूको अवस्था पहिलाभन्दा त अलिकता धेरै नै सुधार भएको छ र मैले पहिला पनि भनिसकेँ त्यो क्षेत्र भनेको थारू समुदाय लगभग 65% मानिसहरू छन्, 20% मान्छेहरू मधेसी मूलका मानिसहरू छन् होइन, र 20% मात्र हामीले बाहुन छेत्री र अरू जातिलाई त्यहाँ नमुना एकीकृतको सर्वेक्षणले त्यो चाहिँ देखाएको छ होइन, जसले गर्दा पहिलाको दाँजोमा अहिले केही धेरै नै महिलाहरूको के अरे विभिन्न कार्यक्रममा महिलाहरू चाहिँ सहभागी हुने होइन, जस्तै अब उपभोक्ता समितिकै कुरा गर्ने हो भने अहिले महिलाहरू चाहिँ उपभोक्ता समितिमा काम गरिरहेको छन् र सरकारको नम्स पनि भाइटल पोस्टहरूमा चाहिँ एउटा चाहिँ महिला राख्नै पर्ने हुन्छ, जसले गर्दा पनि र अरू यो शिक्षाको पहिलाभन्दा शिक्षाको विकास चाहिँ बढी भएको अहिले हामीले हेर्ने हो भने केटाभन्दा केटीहरू अथवा बुहारी होस् चाहे छोरी होस् कलेज जाने चाहिँ हाम्रै वार्ड नम्बर 17 नै केटाको सङ्ख्याभन्दा केटीको सङ्ख्या चाहिँ बढी देखिन्छ, जसले गर्दाखेरि अब महिलाको अवस्था पहिलाको भन्दा केही स्तर चाहिँ माथि उठेको छ भन्ने अनुभूति हुन्छ र उहाँहरूलाई अझै हामीले चाहिँ उहाँहरूको स्तर अझ राम्रो होस् भनेर हामीले वार्ड कार्यालयमा टोल विकास संस्थाको विभिन्न कार्यक्रममा विकास निर्माणका कामहरू गर्न जाने बेलामा उपभोक्ता समिति निर्माण गर्दाखेरि तपाईँहरू बस्नुहोस् अगाडि आएर आफ्नो समस्याहरू भन्नुहोस् होइन, र तालिमहरू जुन हुन्छ महिलाहरूको तालिमहरूमा र उनीहरूको आर्थिक उत्पादनसँग विभिन्न कार्यक्रमहरू हुन्छ, सिलाइ कटाई ब्युटी पार्लर
अब जुत्ता बनाउने देखि लिएर धेरै कार्यक्रमहरू हुन्छ, त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ सहभागी गराइरहेको छौँ र उहाँहरूको सबै कुरामा सामाजिक पक्षमा सबै पक्षमा चाहिँ स्तरमा पनि वृद्धि भइरहेको छ र आर्थिक रूपमा पनि उहाँहरूले बिस्तारै बिस्तारै अब यो हामीले शङ्कर नगरको दाँजोमा चाहिँ त्यति गर्न सकिरहेको छैनौँ होइन, तैपनि पहिलाको भन्दा चाहिँ धेरै स्तरमाथि आएको छ भन्ने हाम्रो बुझाइ छ। हजुर, पक्कै पनि एकैपटक वात्तै कुनै पनि क्षेत्रमा चाहिँ विकास हुन सक्दैन होइन, बिस्तारै बिस्तारै विकास हुने क्रम बढ्दै जान्छ, बिस्तारै बिस्तारै परिवर्तन हुँदै जाओस् हामी पनि यो चाहन्छौँ। र अहिले चाहिँ नगरपालिकाले एउटा बाल मैत्रीको कुरालाई अगाडि सारेको छ होइन, सबै वार्ड नगरपालिकाका सबै वार्ड बाल मैत्री भएर नगरपालिका नै एउटा बाल मैत्री नगरपालिकाको रूपमा घोषित हुँदैछ अब छिट्टै नै। र यसरी हरेक कुरामा विभिन्न कुरामा चाहिँ पछाडि परेको वार्ड नम्बर 17 चाहिँ अब बाल मैत्रीको कुरा गर्दा के त्यो साँच्चै नै व्यवहारिक हुन सक्ला त? अब बाल मैत्रीको कुरा गर्ने हो भने बाल मैत्री नगरपालिका घोषणा गर्नलाई धेरै इन्डिकेटरहरू छन्। हजुर, अब हामीले त सोचेको थियौँ कार्तिक महिनाभित्र नै नगरपालिका बाल मैत्री हुन्छ, मेयर साहबले पनि त्यही हिसाबले केही कार्यक्रमहरू चाहिँ अगाडि बढिसकेको थियो र केही कार्यक्रमहरू चाहिँ बाँकी नै थियो र विभिन्न डाटा हरू हेर्दाखेरि जस्तै शिक्षाका डाटाहरू, स्वास्थ्यका डाटाहरू जुन नगरपालिकाका शाखाहरू छन् ती सबै डाटाहरू हेर्दा हामी लगभग बालमैत्री घोषणा गर्ने नजिक नजिक छौँ। तर एउटा कार्यक्रम यो बालमैत्रीसँग सम्बन्धित भर्खरै एउटा कार्यक्रम भयो जसमा प्रशिक्षक एकजना चौबे सर आउनुभएको थियो कपिलवस्तुबाट, उहाँले यो बालमैत्रीको सन्दर्भमा एकदमै विस्तृत रूपमा चाहिँ जानकारी गराउनु भयो। उहाँको जानकारी अनुसार त हामी अझै धेरै पछाडि परेको छौँ, हामीले गरेका कामहरू धेरै चाहिँ अझै काम गर्न नै बाँकी छ, हामी 25% मात्र काम गर्न सकेका छौँ, 75% चाहिँ काम बाँकी नै छ जस्तो लाग्यो र त्यही दिन नै मेयर साहबले त्यो के अरे कार्यक्रमबाटै नै उहाँले अब हामीले जुन सोचेको थियौँ त्यो चाहिँ भएन र मङ्सिर 29 गते जसरी पनि नगरपालिकालाई बालमैत्री घोषणा गर्ने भनेर डेटै तोकिदिनु भयो र सोही अनुसार चाहिँ प्रत्येक वार्डाध्यक्षहरूलाई पनि उहाँले काममा लाग्ने र शाखा प्रमुखहरूलाई पनि यो काम जसरी भए पनि फत्ते गर्ने भन्ने कुरा चाहिँ जानकारी गराउनु भयो। त्यही अनुसार हामीले वार्ड नम्बर 17 पनि बालमैत्री वार्ड बनाउनको लागि विभिन्न जुन इन्डिकेटर स्वास्थ्यले गर्ने इन्डिकेटरहरू स्वास्थ्यले गरिरहेको छ, शिक्षाले गर्ने शिक्षाले गरिरहेका छन् प्रधान अध्यापकहरू र उहाँहरूलाई हामीले पटक पटक पनि यसलाई चाहिँ इन्डिकेटर पुरा गर्नतर्फ लाग्नुहोस् भनेर पनि सचेत पनि गराइरहेको छौँ र यो भइसकेपछि बालमैत्री भइसकेपछि हामीले यदि चुप लायो हाम्रो नगरपालिका बालमैत्री भयो भनेर हामीले चुप लायो भने भोलि गएर चाहिँ यो फेरि जस्ताको त्यस्तै रूपमा परिणत हुन्छ। जसरी हामीले प्लास्टिक मुक्त भनेर भनियो तर यो विभिन्न कारणले गर्दाखेरि कोभिडको कारणले गर्दाखेरि नगरपालिकाले महिनाको 2 श्रृङ्खला चाहिँ सरसफाइमै र प्रत्येक वाडाले महिनाको 2 सरसफाइमा लाग्थ्यौँ तर कोभिडले गर्दाखेरि त्यो काम चाहिँ सम्पन्न भएन र अहिले नगरपालिकाको भित्री टोलहरू भित्री गाउँहरूमा फेरि पनि प्लास्टिकहरू विभिन्न फोहोर मैलाहरू चाहिँ देखिएका छन् जसले गर्दाखेरि यो बालमैत्री पनि हामीले बालमैत्री घोषणा गर्ने फेरि त्यसलाई चाहिँ बालमैत्रीका इन्डिकेटरहरूलाई फेरि बिचबिचमा चाहिँ हामीले पुनर्ताजगी जस्तो कार्यक्रमहरू सञ्चालन गरिएन भने यो चाहिँ बालमैत्री नाम मात्रै घोषणा हुन्छ, घोषणा गर्ने बेलासम्म बालमैत्री त्यसपछि फेरि जस्ताको त्यस्तै, त्यसले गर्दाखेरि हामीले निरन्तरता दिइराख्नुपर्ने हुन्छ। हामी चाहन्छौँ यो घोषणामा मात्रै सीमित नहोस्, हजुर, साँच्चै नै बालमैत्री यसलाई फलोअप गरिराख्नुपर्ने हुन्छ, व्यवहारमा चाहिँ त्यो उतारियोस् होइन, हामी पनि यो चाहन्छौँ। अन्त्यमा चाहिँ कृषिको अवस्था कस्तो छ अब विशेष गरी यो ग्रामीण इलाका हो होइन, त्यहाँ चाहिँ धेरै त्यहाँका नागरिकहरू चाहिँ कृषितर्फ आश्रित होलान् होइन, कतिको कस्तो किसिमको कृषितर्फ लागेका छन् त्यहाँका नागरिकहरू? अब तिलोत्मा नगरपालिकाको वार्ड नम्बर 17 भनेको सबैभन्दा बढी खेतीपाती गर्ने जग्गाहरू भएको
क्षेत्र हो। अब यहाँ अक्सर गरेर धान गहुँ अनि तोरी मसुरो उत्पादन गर्ने क्षेत्रको रूपमा परिचित छ र नगरपालिकाले पनि विभिन्न वार्डहरूलाई विभिन्न क्षेत्रको रूपमा चाहिँ घोषणा गरेको छ र तिलोत्मा नगरपालिका वार्ड नम्बर 17 गहुँ पकेट क्षेत्रको रूपमा चाहिँ लिएको छ र नगरपालिका मार्फत मैले अघि नै भनिसकेँ कृषिका सबै बजेटहरू तपाईँको कृषि शाखा मार्फत चाहिँ हामीले विकास निर्माण गर्ने हुँदा र नगरपालिका अथवा वार्ड कार्यालय मार्फत हामीले किसानहरूलाई धानको बिउको लागि पनि अनुदानको रूपमा हामीले चाहिँ 50% अनुदानको रूपमा चाहिँ बिउहरू उपलब्ध गराइरहेका छौँ। गहुँलाई 40% अनुदानको रूपमा 60% चाहिँ के अरे तिर्नुपर्ने हुन्छ 40% चाहिँ अनुदान रहेको हुन्छ र किसानहरूलाई अब पशुपालन गरेको हुँदाखेरि उहाँहरूलाई चाहिँ घाँसहरू उपलब्ध गराइरहेको हुन्छौँ। तोरी अनुदानमा बिउ उत्पादन गर्नको लागि हामीले गत वर्ष चाहिँ तिलोत्मा 17 तोरी पनि हामीले बिउ उत्पादनको लागि चाहिँ अनुदानको रूपमा चाहिँ त्यहाँ खेती गऱ्यौँ र त्यो अहिले यस वर्ष चाहिँ त्यो उत्पादन भएका तोरीलाई फेरि अनुदानकै रूपमा चाहिँ त्यहाँ वितरण गर्ने र यसरी कृषिलाई बढावा दिनको लागि वार्ड कार्यालय मार्फत पनि कुलाहरू नहरहरू चाहिँ मरम्मत सम्हार गर्दै गरेका छौँ र कुनै ठाउँमा पिपरैयामा बाँधहरू निर्माण गरेर पानीलाई सही ढङ्गबाट सजिलो गरी चाहिँ किसानको खेतबारीमा पुगोस् भनेर चाहिँ बाँध फाटकवाला बाँध चाहिँ त्यहाँ निर्माण गरेका छौँ र भएका भैलु भुजा सञ्चालनमा भएका बोरिङहरूलाई नगरपालिकाले नै नहर मरम्मत भनेर पैसा छुट्याएको हुन्छ जसले गर्दाखेरि उपभोक्ता समितिले मागको आधारमा पैसा ल्याएर चाहिँ नहर मरम्मत सम्हार गरिरहेको हुन्छ र यसरी चाहिँ नगरपालिका र वार्ड कार्यालयले कृषि क्षेत्रलाई बढावाको रूपमा चाहिँ काम गरिरहेको छ। हजुर हजुर, अन्त्यतिर छौँ हामी, अब समय धेरै छैन, अब यो छोटो समयमा यहाँहरूको जुन कार्यकालको पनि मैले कुरा गरेँ होइन, यो छोटो समयमा अब कसरी अब प्रभावकारी रूपमा काम गर्ने सोच होला होइन यहाँहरूको, अब निर्वाचन पनि नजिकैदैछ, यहाँको पनि सोच अब आफू पनि केही माथि उठाउँ भन्ने सोच होला होइन, अब चाहिँ अबको यो छोटो समयमा चाहिँ कसरी एकदम स्पष्ट देखिने गरी काम गर्ने सोच छ यहाँहरूको? अब हामीले स्पष्ट देखिने गरी तिलोत्मा 17 हकमा कुरा गर्ने हो भने अब हामीले एउटा त्यहाँ खानेपानीको प्रबन्ध थिएन, एउटा खानेपानीको प्रबन्ध मिलाएको छौँ यो वर्षदेखि। हामीले चाहिँ ट्याङ्की बन्न अलि ढिलो भए पनि खानेपानी संस्थानसँग जोगीकुटी खानेपानी आयोजनासँग हामीले सहकार्य गरेर पाइप बिछाएर भने पनि घर घरमा चाहिँ पानीको व्यवस्थापन मिलाउने छौँ र अर्को कुरा अब कृषि क्षेत्रलाई अझ बढी प्रभावकारी बनाउनको लागि हामीले ह्यान्ड ट्र्याक्टरहरू पनि यो वर्ष चाहिँ वितरण गरेका छौँ र मेसिनहरू तपाईँको औषधि छर्ने मेसिनहरू जैविक मलहरूको प्रबन्ध मिलाएको छौँ र त्यस्तै गरेर अब विकास निर्माण मान्छेले सबैभन्दा पहिला बाटोघाटोलाई नै प्राथमिकता दिएको हुँदाखेरि हामीले लगभग प्रत्येक टोलहरू चाहिँ पिच र ढलान चाहिँ यो वर्ष गरेर भ्याउँछौँ होइन, बजेटको हिसाबले र योजनाको हिसाबले हामी ढुक्क छौँ र अब हामीले एउटा गाउँदेखि अर्को गाउँ जोड्ने बाटोहरूलाई मात्र प्राथमिकतामा राख्ने हो र शिक्षालाई अझै हामीले कसरी हुन्छ एउटा मात्र एउटा गाविसमा मावि स्कुल भएको कारणले गर्दाखेरि त्यसलाई हामीले कसरी 12 सञ्चालन गर्न सकिन्छ भन्ने तर्फ उन्मुख छौँ र अहिले यो वर्ष हामीले 86,51,000 चाहिँ विद्यालयमा सङ्घीय सरकारबाट पनि भौतिक पूर्वाधार भनेर बजेट परेको छ र त्यसलाई हामीले चाहिँ यो वर्ष चाहिँ भवन निर्माण अथवा विद्यालयको के आवश्यकता हो त्यो आवश्यकता हेरेर चाहिँ त्यसलाई शिक्षालाई कसरी राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भनेर हामीले त्यसलाई प्रभावकारी रूपमा लाग्नेछौँ
यसरी हामीले वार्ड नम्बर 17 को हकमा देखिने किसिमबाट कामहरू चाहिँ गर्ने जमर्को गरिरहेको छ। हजुर, हामी कार्यक्रमको पनि एकदमै अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण लागि? विशेष गरी अब तपाईँ लगायत बुद्ध टेलिभिजनलाई म आफ्नो व्यक्तिगत र वार्ड कार्य समितिकै तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। जुन एउटा तिलोत्मा नगरपालिकाको सबैभन्दा पछाडि परेका वार्ड वार्ड नम्बर 17 रूपन्देहीको मर्चवार जस्तै, वार्ड नम्बर 17 तिलोत्माको मर्चवार जस्तै वार्डको सन्दर्भमा विभिन्न शीर्षकमा रहेर शिक्षाको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, गतिविधिको बारेमा आम समुदायलाई जुन एउटा प्रस्तुत गर्ने मलाई अवसर दिनुभयो, त्यसको लागि तपाईँ लगायत बुद्ध टेलिभिजनलाई र यो कार्यक्रम अब नगरपालिकाको पनि कार्यक्रम भएको हुँदाखेरि नगरपालिकालाई पनि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। हस् त, आफ्नो एकदम अमूल्य समय व्यस्त हुँदाहुँदै पनि हामीलाई अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हुन्छ, हजुरलाई पनि धन्यवाद। हस् धेरै धेरै बुद्ध टेलिभिजनलाई पनि विशेष धन्यवाद। हामी कार्यक्रममा हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको अन्त्यमा आइपुगेका छौँ। आज हामी कुराकानी गऱ्यौँ तिलोत्तमा नगरपालिका वार्ड नम्बर 17 वार्ड अध्यक्ष दानबहादुर चौधरीसँग। उहाँसँग रहेर वार्ड नम्बर 17 अवस्था के कस्तो रहेको छ यिनै यसै सेरोफेरोभित्र हामी केन्द्रित रहेर कुराकानी गरिसकेका छौँ। आजको लागि कार्यक्रमको समय सकिन थालिसकेको छ। यतिन्जेल हामीलाई टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि हामी भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते।